18 वर्ष नेपाली राष्ट्रिय क्रिकेट टिमबाट खेलेका उत्कृष्ट खेलाडी ज्ञानेन्द्र मल्लले हिजो 81 सन्यासको घोषणा गरे। उनले राष्ट्रिय टिमबाट मात्र नभई घरेलु क्रिकेटबाट पनि बिट मार्ने बताए। उनले उमेर समूहदेखि आफ्नो क्रिकेट यात्राको सुरुवात गरे अनि सन् 2006 राष्ट्रिय टिमबाट खेल्दै नेपालको प्रतिनिधित्व गरे। 18 वर्षको लामो क्रिकेट करियरमा ज्ञानेन्द्रसँगका नेपाली क्रिकेटका थुप्रै उत्कृष्ट पलहरू पनि रहेका छन्। यही क्रममा उनले बनाएको केही रेकर्ड नेपाली क्रिकेटले सधैँ सम्झिरहनेछ। शानदार डेब्यू सन् 2005 उनले उमेर समूहबाट पहिलो पटक नेपालबाट खेले। एकै वर्ष एसिसी अन्डर 15, एसिसी अन्डर 17 र एसिसी अन्डर 19 कप खेलेका थिए, जसमा नेपालले एसिसी अन्डर 15 र अन्डर 19 कप जितेको थियो। ज्ञानेन्द्रकै कप्तानीमा नेपालले अन्डर 17 कपको सेमी फाइनल खेलिरहँदा इन्डोनेसियामा लागेको डडेलोको कारण मलेसियामा प्रतियोगिता नै रद्द भएको थियो। यस्तै सन् 2006 उनले राष्ट्रिय टिमबाट पनि डेब्यू गरे। एसिसी ट्रफीबाट 50 ओभरमा नेपालको टोलीबाट डेब्यू गरेका उनले आफ्नो पहिलो खेलमै कुवेत विरुद्ध 78 रन र दोस्रो खेलमा भुटान विरुद्ध 52 रन बनाए। डेब्यू प्रतियोगितामा नै 2 अर्धशतक प्रहार गर्दै राष्ट्रिय टिमको डेब्यूलाई विशेष बनाए। नेपालबाट 50 ओभरमा डेब्यूमै लगातार 2 अर्धशतक बनाउने उनी एक्लो नेपाली खेलाडी हुन्। चौकाको वर्षा ज्ञानेन्द्र नेपाली क्रिकेट इतिहासमै एक ओभरमा लगातार 6 चौका प्रहार गर्ने एक्लो नेपाली क्रिकेटर हुन्। ज्ञानेन्द्रले साउदी अरेबिया विरुद्ध 2012 एसिसी ट्रफी लिजमा 10 ओभरमा नदीम जावेदलाई लगातार 6 चौका प्रहार गरेका थिए। उनी बाहेक अन्य कुनै पनि नेपाली ब्याटरले एकै ओभरमा 6 बााउन्ड्री प्रहार गरेका छैनन्। साथै ज्ञानेन्द्र मल्ल T20I नेपालबाट छक्का प्रहार गर्ने पनि पहिलो खेलाडी हुन्। नेपालले 2014 T20 विश्वकपमा हङकङ विरुद्ध T20I डेब्यू गरेको थियो। ज्ञानेन्द्रले सोही खेलमा फसिफ अजाजलाई छक्का प्रहार गरेका थिए। ओडीआईमा पहिलो अर्धशतक एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालको लागि अर्धशतक बनाउने ज्ञानेन्द्र पहिलो खेलाडी हुन्। 2018 अगस्त 1 नेदरल्यान्ड्स विरुद्ध एम्स्टरड्याममा नेपालले आफ्नो पहिलो एक दिवसीय खेल्दै गर्दा ज्ञानेन्द्रले 61 बलमा 8 चौका सहित 51 रन बनाएका थिए। सर्वाधिक छिटो अर्धशतक सन् 2018 T20 विश्वकप एसिया क्षेत्रमा मलेसिया विरुद्धको खेलमा ज्ञानेन्द्रले 20 बलमै अर्धशतक बनाएका थिए। नेपाली खेलाडीले T20 अन्तर्राष्ट्रियमा बनाएको यो सबैभन्दा छिटो अर्धशतक हो। पारस र ज्ञानेन्द्र पारस खड्का नेपाली क्रिकेटका सर्वाधिक सफल कप्तान हुन्। पारसको सफल कप्तानीमा ज्ञानेन्द्रको साथ सधैँ रह्यो। 10 वर्ष पारस कप्तान रहँदा ज्ञानेन्द्र उपकप्तानको भूमिकामा रहे। पारसले 2 वर्ष अगाडि सन्यास लिएपछि ज्ञानेन्द्र कप्तान बने। पारस र ज्ञानेन्द्रले मैदानभित्र नेपाललाई दिलाएको सफलतामा उनीहरूसँग जोडिएका सफल किस्सा थुप्रै छन्। तर क्रिकेटबाट सन्यास लिने दिन पनि एउटै बनेको छ। पारसले पनि साउन 19 नै 2 वर्ष अगाडि सन्यासको घोषणा गर्दै सबै खाले क्रिकेटबाट बिट मारेका थिए।